यहाँहरू सबैलाई पुनः स्वागत छ र जय मसीह। म वचनको भागमा वचनको सेवामा छु। अहिले क्रिसमस नजिक छ। त्यो भएको कारणले ख्रिस्टको जन्मको उत्सव कति ठाउँहरूमा विगतको केही हप्तादेखि मानिसहरूले मनाउन सुरु गरिरहेका छन् र हाम्रो नेपालमा पनि सायद यो कोरोनाको सङ्क्रमण नभएको भए अहिले विभिन्न ठाउँहरूमा क्यारल खेलेर प्रभुको महिमा प्रशंसा गर्ने सुरु भइसकेको हुन्थ्यो। जे होस्, यो क्रिसमस हुन त क्रिसमस भनेको ख्रिस्टको जन्मको उत्सव, येशू ख्रिस्टको जन्मको खुसियाली आनन्द मनाउनु चाहिँ के हो? क्रिसमस हो। अर्थात् ख्रिस्टको जन्मको सम्झना क्रिसमस भन्न सक्छौँ। अनि यो क्रिसमसमा खास के हो त? क्रिसमस किन मनाउनु पर्छ भन्दाखेरि, किन क्रिसमस मनाउनु पर्छ, ख्रिस्टको जन्मको उत्सव मनाउनु पर्छ भन्दाखेरि, हामीले लामो समयदेखि परमेश्वरलाई देख्न पाएका थिएनौँ। मानव इतिहासमै परमेश्वरलाई कोही मानिसले पनि कहिले पनि देखेको थिएन। तर जब येशू ख्रिस्ट यस संसारमा आउनुभयो तब मानिसहरूले अदृश्य परमेश्वरलाई देखे। अनि देखेपछि परमेश्वर कस्तो हुनुहुँदो रहेछ भनेर देखे। आज कति मानिसहरूले हामीलाई प्रश्न गर्दछन्, हामी परमेश्वरमा विश्वास गर्दछौँ अनि हामी परमेश्वरलाई देखेका छौँ भनेर भन्दछौँ। कति मानिसले भन्दछन्, के तिमीलाई स्वर्ग र नर्कको बारेमा थाहा छ? मान्छे मरेपछि को स्वर्ग जान्छ, को नर्क जान्छ थाहा छ? के परमेश्वर हुनुहुन्छ? परमेश्वरलाई तिमीले देखेका छौ? भनेर यी विभिन्न किसिमका प्रश्नहरू गर्नुहुन्छ। परमेश्वर त हुनुहुन्छ, अवश्य पनि हामीलाई बाइबलले बताउँछ र बाइबलले नबताए पनि एउटा साधारण कुरो चाहिँ, जसरी तपाईँ र मेरो वरपर भएका चिजहरू छन्, हामीले लगाउने यो लुगा भयो, त्यस्तै गरिकन तपाईँ र म यो सोफा हुनसक्छ, यो म बसेको सोफा, अर्थात् तपाईँ र मैले प्रयोग गर्ने यातायातका साधनहरू, गाडीहरू हुनसक्छ, मोबाइल फोनहरू, अब भनौँ न विभिन्न सामग्रीहरू हुन सक्छन्। यी आफै कुनै पनि आएनन्, यसलाई बनाउने कोही न कोही छ। हरेक कुराहरूको अस्तित्व, यी हामीले हाम्रो वरपर देखेका कुराहरूको अस्तित्व, त्यसको पछाडि केही कारण छ। त्यो कारण चाहिँ कसैले त्यसलाई बनायो र मात्रै ती अस्तित्वमा आए। त्यसै गरी तपाईँ र मैले देखेका यी सूर्य, पृथ्वी, चन्द्रमा, ताराहरू, यी विभिन्न कुराहरू छन्। अनि डाँडा काँडा, जङ्गल, यी सबै कुराहरू देखेका मानिस अनि जनावरहरू, पशु पक्षी, सम्पूर्ण जलजन्तुहरू छन्। यी त मान्छेले पक्कै पनि बनाएको होइन। हामीले वरपर देखेका कतिवटा चिजहरू मानिसले बनाए, तर यी कुराहरू त मानिसले बनाएको होइन। मानिसले नबनाएपछि जसरी हाम्रो वरपर भएका कुरा हामीले तिनीहरूको अस्तित्वमा आउन केही न केही कारण छ, मानिसले त्यसलाई बनायो। त्यसै गरी यो चन्द्र, सूर्य, ताराहरू पनि अस्तित्वमा आउने कुनै कारण छ, त्यसलाई पनि पक्कै पनि कसैले बनाएको हुनुपर्छ। त्यो बनाउने व्यक्ति नै परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ र यसरी पनि हामीले थाहा गर्न सक्छौँ। बाइबलको बारेमा थाहा नहुने व्यक्तिले पनि यी कसरी आए, यसलाई यो कसरी उत्पत्ति भयो भनेर यसको बारेमा अध्ययन गर्दै गयो भने पक्कै पनि उसले पनि परमेश्वरलाई थाहा पाउँछ। परमेश्वर, बाइबल बताउँछ हामीलाई, परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा भएको कारणले अदृश्य हुनुहुन्छ। खास हिब्रू भाषामा र ग्रिक भाषामा आत्मा र हावाको निम्ति एउटै शब्द प्रयोग भएको छ। जसरी हावालाई हामीले देख्न सक्दैनौँ, तर हामी हावाद्वारै जिएका छौँ अनि हावा आएको हामीले अनुभव गर्न, हावा चलेको अनुभव गर्न सक्छौँ। त्यस्तै गरिकन आत्मालाई हामीले देख्न सक्दैनौँ, तर आत्माको कार्य, आत्माको मुभमेन्ट, चलहल चाहिँ हामीले अनुभव गर्न सक्दछौँ। परमेश्वरलाई, अदृश्य परमेश्वरलाई मानिसहरूले येशू ख्रिस्टको जन्म अगाडि नदेखे तापनि उनीहरूले अनुभव गर्न सक्दथे। तपाईँ र म यति भाग्यमानी, यो नेपालीमा भाग्यमानी शब्द प्रयोग हुन्छ, भाग्यमानी व्यक्तिहरू हौँ जसले अदृश्य हुनुभएको परमेश्वरलाई देख्न पाएका छौँ। अर्थात् उहाँको बारेमा, अदृश्य परमेश्वरको बारेमा जान्न
पाएका छौँ। अदृश्य परमेश्वर कसरी दृश्य हुनुभयो? आजको विषय चाहिँ कसरी अदृश्य परमेश्वर दृश्य हुनुभयो, यही कुरामा केन्द्रित भएर आजको वचन हामी हेर्नेछौँ र तपाईँहरूले मसँगै यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पददेखि 18 पदसम्म पल्टाउन सक्नुहुन्छ। कसरी अदृश्य परमेश्वर दृश्य हुनुभयो, यूहन्नाको 1 अध्यायको 14 पददेखि 18 पदसम्मबाट हुन्छ। यसलाई चाहिँ म तपाईँहरूको माझमा भागमा विभाजन गरेर पढ्नेछु। कसरी अदृश्य परमेश्वर दृश्य हुनुभयो भन्दाखेरि पहिलो कुरा चाहिँ 14 पद अनुसार, यूहन्नाको 1 अध्यायको 14 पद अनुसार परमेश्वर देहधारी भएर, परमेश्वर देहधारी भएर 14 पदमा यसरी लेखेछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएका एक मात्र पुत्रको जस्तो थियो। यो पुस्तक लेख्ने प्रभु येशू ख्रिस्टका चेलाहरूमध्ये एकजना चेला थिए जसको नाम यूहन्ना थियो। ती यूहन्नाले लेखेका हुन् र यूहन्नाले पहिले नै के भन्छन् भन्दाखेरि परमेश्वर जो अदृश्य हुनुहुन्थ्यो उहाँ शरीरमा आउनुभयो, अर्थात् देहधारी हुनुभयो भनेर भन्दछन्। परमेश्वर पहिले आत्मामा मात्रै हुनुहुन्थ्यो। आत्मामा हुँदाखेरि एकदमै अदृश्य हुनुहुन्थ्यो। आजभन्दा 2020 वर्ष, लगभग 2020-25 वर्ष अगाडि मानिसहरूले परमेश्वरलाई देखेका थिएनन्, उहाँ अदृश्य हुनुहुन्थ्यो। तर अब आजभन्दा 2020-25 वर्ष अगाडि जब उहाँ शरीरमा आउनुभयो, येशू ख्रिस्टको नाम भएर उहाँ मान्छेकै रूपमा उहाँ जन्मनुभयो, त्यतिखेर मानिसहरूले उहाँलाई देखे, उहाँ दृश्य हुनुभयो। यो देहधारी हुनुभयो भनेको के हो? दृश्य हुनुभयो। देहमा, भौतिक शरीरमा उहाँ मान्छेबाटै मान्छेकै रूपमा जन्मनुभयो। यूहन्नाको 1:1 भन्छ, परमेश्वर जो सुरुदेखि अनन्तदेखि हुनुहुन्थ्यो, अनि त्यही परमेश्वर त्यो सुरुमा हुनुहुने अनन्तमा हुनुहुने वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यही वचन चाहिँ यो 1 अध्यायको 14 पदले भन्छ देह शरीरमा मान्छेको रूपमा आउनुभयो। र जब मान्छेको रूपमा आउनुभयो तब मानिसहरूले के गरे? उहाँहरूले आफ्नो सामुन्ने उहाँलाई देखे। उहाँको चाहिँ उहाँ कस्तो रूपमा हुनुहुन्थ्यो भन्दाखेरि यहाँ लेखेको छ, हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो भनेर भनेको छ। एक मात्र पुत्र, जब परमेश्वरले येशू ख्रिस्टलाई यो संसारमा जन्म दिनुभयो, उहाँ एक मात्र परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वर नै मान्छेको शरीरमा भएर परमेश्वरले पठाएर जन्मनु हुने उहाँ मात्रै हुनुहुन्छ। त्यसै कारणले यो एकमात्र पुत्रको महिमा, यो महिमा यूहन्ना, यो लेखक यूहन्नाले यतिखेर कुरा गरेको चाहिँ विशेष गरी गेत्सेमनीको बगैँचामा येशू ख्रिस्ट क्रुसमा टाँगिनुभन्दा केही दिन अगाडि उहाँ, अर्थात् केही दिन अगाडि उहाँ गेत्सेमनीमा प्रार्थना गर्न जानुभयो, 3 जना चेलाहरूलाई, याकुब, यूहन्ना र पत्रुसलाई लिएर। त्यतिखेर उहाँ जाँदाखेरि अलिक पर पत्रुस, यूहन्ना र याकुबलाई एक ठाउँमा छोडेर अलिकति पर जानुभयो। अनि त्यतिखेर उहाँले जब प्रार्थना गर्नुभयो, उहाँको मुहार एकदमै चम्क्यो, उहाँका पोसाकहरू एकदमै उज्याला भए। यो चाहिँ उहाँको महिमा थियो। अनि यहाँ यूहन्ना पनि, यो लेखक यूहन्ना पनि थिए। यूहन्नाले यो महिमा, उहाँका पुत्रको, एक मात्र पुत्रको महिमा देखेका थिए। अनि यो वचन नै, परमेश्वर नै शरीरमा आउनु भएको उहाँको महिमा कस्तो छ? परमेश्वर कस्तो हुनुहुन्छ? महिमा भनेको एक हिसाबले परमेश्वरको के भन्ने एउटा प्रकटीकरण, परमेश्वर कसरी प्रकट हुनुभएको छ, परमेश्वर कस्तो पवित्र हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै गरी देखिनु चाहिँ के हो? महिमा हो। अनि यहाँ जब उहाँ
येशू भएर शरीरमा मान्छेको शरीरमा आउनुभयो। येशूलाई देख्दाखेरि मान्छेहरूले के गरे? परमेश्वरको महिमा देखे। अनि उहाँ चाहिँ कुनै जङ्गलमा कुनै एकान्तमा उहाँ बास गरेन, उहाँ मानिसहरूका बिचमा बास गर्न थाल्नुभयो। हामीलाई मत्ती 1 अध्यायको 23 पदले भन्छ उहाँ इम्मानुएल नामले चिनिनुभयो भनेको छ। इम्मानुएल भनेको के हो? हिब्रू भाषा अनुसार परमेश्वर हामीहरूसँग, होइन, परमेश्वर मानिसहरूसँगै हुनुभयो। परमेश्वरलाई पहिले मान्छेले ठान्दथे उहाँ स्वर्गमा हुनुहुन्छ, एकदमै पवित्र हुनुहुन्छ, मान्छे पापी छ, अनि पवित्र परमेश्वर र पापी मानिसको बिचमा एउटा खाडल छ, एउटा खाली ठाउँ छ। कहिल्यै पनि त्यो खाली ठाउँले दुईलाई मिलन हुन दिँदैन भनेर मानिसहरूले त्यसरी बुझेका थिए र त्यो वास्तविकता पनि थियो। तर अब त्यो स्वर्गका परमेश्वर, पवित्र परमेश्वर के गर्नुभयो? उहाँ यही पापी मानिसको संसारमा मान्छेकै चोलामा, मान्छेकै शरीरमा आउनुभयो र मान्छेको बीचमा बास गरेपछि उहाँ र मानिसको सँगै सङ्गति हुन थाल्यो। मान्छेले परमेश्वरसँग सङ्गति गरेको होइन कि परमेश्वरले मान्छेसँग सङ्गति गर्न सुरु गर्नुभयो। एकजना व्यक्ति, नेपालकै एकजना राजनैतिक नेता, ठुलै नेताले, भूतपूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो, कतै मान्छे परमेश्वर हुन सक्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले भन्नुभयो मान्छे कहिले पनि परमेश्वर हुन सक्दैन। बाइबलले पनि त्यही बताउँछ, मान्छे कहिल्यै पनि परमेश्वर हुन सक्दैन। तर यहाँ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुभएको होइन, तर परमेश्वर चाहिँ येशू भएर आउनुभयो। मान्छे चाहिँ परमेश्वर हुन सक्दैन, तर परमेश्वर चाहिँ मान्छे हुन सक्नुहुन्छ। अनि क्रिसमस भनेकै यही हो। ख्रीष्ट परमेश्वर मान्छेको रूपमा आउनुभयो र मान्छेकै बिचमा बास गर्न थाल्नुभयो। त्यसकारण तपाईँ र म अब फेरि आफ्ना पापहरू लिएर परमेश्वर मदेखि एकदम टाढा हुन्छ, परमेश्वरसँग कसरी पुग्ने भनेर तपाईँ र मैले चिन्ता गर्नु पर्दैन। किनभने परमेश्वर नै तपाईँ र मलाई खोज्दै, तपाईँ र म जस्तै मान्छे भएर तपाईँ र मेरो बिचमा बास गर्न आउनुभएको छ। आज परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। परमेश्वरलाई खोज्न हामीले डाँडा काँडाका अग्ला अग्ला स्थानमा जानु पर्दैन, कुनै तीर्थयात्रा पनि गर्नु पर्दैन, कुनै केही अरू कुराहरू गर्नु पर्दैन। केवल परमेश्वर आफू भित्र बास गर्न चाहने परमेश्वरलाई स्वीकार्नु पर्दछ। येशू ख्रीष्टलाई हामीले विश्वास गर्नु पर्दछ कि उहाँ मेरो हृदयमा आउनुहुनेछ, उहाँ नै मेरा प्रभु हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। परमेश्वर मान्छेको रूपमा आउनुभएको, शरीरमा आउनुभएको उहाँ नै हुनुहुन्छ, उहाँ मान्छेहरूका बिचमा बास गर्नुहुन्छ भनेर हामीले यो विश्वास गर्नुपर्दछ। यसरी परमेश्वर चाहिँ कसरी अदृश्य परमेश्वर दृश्य हुनुभएछ भन्दाखेरि उहाँ शरीरमा आएर। अब परमेश्वर अनौठो हुनुहुन्न तपाईँ र मेरो बिचमा। परमेश्वर नदेखिएको टाढाको कुरा होइन। अब परमेश्वर तपाईँ र म जस्तै भएर आएको कारणले तपाईँ र मसँग चिर परिचित हुनुहुन्छ। तपाईँ र म उहाँसँग चिर परिचित हुन सक्छौँ, उहाँसँग सङ्गति गर्न सक्दछौँ। त्यस कारणले अब हामी उहाँदेखि टाढा नहौँ, उहाँसँग नजिक नजिक हौँ। हाम्रा यदि पाप अपराध छन् भने पनि उहाँसँग हामीले क्षमा मागौँ। पहिलो यूहन्ना 1:9 भन्छ, यदि तिमीहरूले आफ्ना पापहरू स्वीकार गरेर उहाँसँग क्षमा माग्यौ भने उहाँले सबै अधर्मदेखि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, शुद्ध पार्नुहुनेछ भनेर भन्दछ। त्यस कारणले हामीले हाम्रा पाप स्वीकार गरेर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर जब स्वीकार गर्छौँ, विश्वास गर्छौँ, उहाँले हाम्रा सबै अधर्महरूलाई धोइदिनुहुन्छ, हामीलाई शुद्ध पवित्र बनाउनुहुन्छ र उहाँसँग हामी सङ्गति गर्न सक्दछौँ। उहाँसँग नजिकको सङ्गति हामी गर्न सक्छौँ। उहाँ हामीमै बास गर्नुहुन्छ, उहाँलाई खोज्न कुनै ठाउँमा जानु पर्दैन। र आजको अनलाइन सेवामा पनि हामी मण्डली भवनमै भेला नभए पनि यसरी अनलाइनमा पनि हामी जहाँ छौँ त्यही नै परमेश्वरको उपस्थिति छ। हामीले परमेश्वरका जनसँग र परमेश्वरसँग अहिले सङ्गति गर्न पाइरहेका छौँ। दोस्रो कुरो, उहाँ कसरी दृश्य हुनुभयो भन्दाखेरि यो यूहन्नाको सुसमाचार 1:15-17 पद अनुसार मानिसद्वारा साक्षी दिलाएर। यहाँ 15-17 पद हेरौँ।
यूहन्नाले उहाँको विषयमा गवाई दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए भनेको भन्छ। यूहन्ना त्यतिखेरका अगमवक्ता थिए। यी चाहिँ येशू ख्रीष्टका चेला यूहन्ना होइनन्, यी फरक यूहन्ना हुन् जसले पछि येशू ख्रीष्टलाई बप्तिस्मा दिएका थिए। त्यसै कारणले यिनलाई बप्तिस्मा दिने यूहन्ना भनेर पनि चिनिन्छ। यी यूहन्ना जब बप्तिस्मा दिन मान्छेहरूका बीचमा आए, मानिसहरूले कतिजनाले सोचे कि उहाँ नै अदृश्य परमेश्वर दृश्य हुनुभएको हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर यूहन्नालाई मुक्तिदाता ठाने। अनि अदृश्य परमेश्वर दृश्य भएर शरीरमा आउनुभएको व्यक्ति चाहिँ यूहन्नालाई मानिसहरूले ठाने। यूहन्नालाई प्रश्न गरे, के तिमी त्यही ख्रीष्ट मसीह हौ भन्दाखेरि यूहन्नाले म होइन भने। मानिसहरूले यूहन्नालाई ठान्दथे परमेश्वर भनेर, तर यूहन्नाले भन्छन् म होइन, म भन्दा एकजना महान व्यक्ति म पछि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? उहाँ नै परमेश्वर मान्छेको रूपमा आउनुभएको व्यक्ति हुनुहुन्छ, म चाहिँ होइन भनेर उनले भने। अनि उनी चाहिँ एउटा आवाज मात्रै हुन्। यहाँ तपाईँले 21 पदतिर हेर्नुभयो भने उनी चाहिँ यशाया अगमवक्ताले अगमबाडी गरेको एउटा परमेश्वरको निम्ति येशू ख्रीष्टको निम्ति बाटो तयार गर्ने व्यक्ति अर्थात् आवाज मात्रै हुन् भनेर भन्दछ। त्यसकारणले यो यूहन्नाले पनि गवाई दिएका छन्। यिनी एकजना मानिस थिए, मानिस भएर उनलाई अगमवक्ता ठान्दथे, उनलाई मानिस ठान्दथे। उनी एकजना त्यतिखेरका आजभन्दा 2025 वर्ष अगाडिका इजरायलमा एकदमै मान्य मानिसहरूले विश्वास गरेका व्यक्ति थिए र यिनले भनेको कुरा अगमवक्ता भएको कारणले गर्दाखेरि परमेश्वरले यिनीद्वारा गवाई दिनुभयो कि येशू ख्रीष्ट नै दृश्य परमेश्वर हुनुहुन्छ भनेर। हामीलाई कलसी 1:16 पदले भन्छ, येशू ख्रीष्ट अदृश्य परमेश्वरको दृश्य प्रतिबिम्ब हुनुहुन्छ। अदृश्य परमेश्वरको हुबहु प्रतिबिम्ब हुनुहुन्छ। जस्तो परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। जस्तो परमेश्वर येशू ख्रीष्टमा त्यही देख्न सकिन्छ भनेर भन्दछ। अनि उहाँ परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भनेर हामीलाई हिब्रू 1:3 पदले पनि बताउँदछ। यहाँ यी व्यक्तिहरूले यूहन्नाले यो गवाई दिए, हिब्रूका लेखकले गवाई दिएका छन्। यिनी मानिसहरू हुन्। कलसीका लेखक पावलले पनि यही गवाई दिएका छन्, येशू ख्रीष्ट चाहिँ परमेश्वरका प्रतिबिम्ब हुनुहुन्छ, परमेश्वरका स्वरूपको प्रतिरूप हुनुहुन्छ, हुबहु उहाँ हुनुहुन्छ। त्यस्तै देखिने होइन कि उहाँ त्यही नै हुनुहुन्छ भनेर भन्दछ। अनि मोसाद्वारा परमेश्वरले व्यवस्था दिनुभएको थियो। यो व्यवस्था आफैमा एउटा अनुग्रह थियो। मानिसहरू जब इजरायलीहरू मिस्रको दासत्वमा थिए, उनीहरू के कसरी चल्ने, परमेश्वरको जन भएर के कसरी जिउने, उनीहरूसँग कुनै पनि कुराहरू, केही त्यस्ता नियमहरू व्यवस्थाहरू थिएनन्। जब उनीहरूलाई परमेश्वरले निकालेर कनानको भूमि अर्थात् प्रतिज्ञाको भूमिमा लग्नुभयो, उनीहरू उजाड स्थानमा थिए, उनीहरूको सङ्ख्या ठुलो थियो। यिनीहरूलाई नियन्त्रण गर्न, यिनीहरूलाई व्यवस्थित गर्नको निम्ति, अनि त्यसपछि कनानमा गएपछि यिनीहरू राम्रो परमेश्वरका जन जसरी जीवन जिउन सकुन् भनेर परमेश्वरले यिनीहरूलाई व्यवस्था दिनुभयो। अनि यो व्यवस्था आफै चाहिँ के थियो? अनुग्रहद्वारा दिएको थियो। त्यसका येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? अनुग्रह माथिका अनुग्रह हुनुहुन्छ। यहाँ 17 पदमा यसरी लेखेको छ, किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। अनि त्यस्तै गरी 16 पदमा लेखेको छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। एउटा अनुग्रहमाथि अर्को अनुग्रह। कतिले चाहिँ एउटा अनुग्रहमाथि अर्को अनुग्रहलाई विभिन्न तरिकाले
उनीहरूले अर्थ लगाउँदछन् कि हामीलाई प्रभुले अनुग्रह गरिकन हाम्रा पापहरू क्षमा गर्नुभयो, अब हामीले जे पाप गरे पनि त्यो अर्को अनुग्रह दिनुभएको छ, हामी ख्रिस्टमा विश्वास गरिसकेपछि जे पाप गरे पनि खासै असर पर्दैन, प्रभुले क्षमा गरिसक्नु भएको छ। हामीले कतिजनाले त भन्छन् हामीले त पश्चाताप पनि गर्नु पर्दैन भनेर भन्दछन्। त्यो होइन, त्यो गलत कुरा हो। यहाँ अनुग्रहमाथि अनुग्रह भनेका अरू कुराहरू होइनन्। मोसाको व्यवस्था आफै परमेश्वरको अनुग्रहबाट दिएको थियो। अनि येशू ख्रिस्टले चाहिँ के गर्नुभयो, त्यो खास व्यवस्थाले उद्धार मुक्ति त दिने होइन, त्यो अनुग्रहमाथि व्यवस्थामाथि फेरि के गर्नुभयो, अर्को व्यवस्था, प्रेमको व्यवस्था दिनुभयो। मोसाको व्यवस्था चाहिँ विशेष गरी बदला लिने व्यवस्था थियो होइन। कसैले पालन गर्न सकेन भने त्यसलाई बदला लिनु, त्यसलाई मार्नु, त्यसको मूल्य चुकाउनु पर्दथ्यो। तर येशू ख्रिस्टले के गर्नुभयो, उद्धार मुक्ति दिनुभयो। त्यो चाहिँ उद्धार मुक्ति हामीले नपाउने कुराहरू, हाम्रा मेहनतले परिश्रमले पाउन नसकेको कुरा उहाँले दिनुभयो। त्यो चाहिँ के हो, अनुग्रह हो। अनि यो चाहिँ हामीले प्रभु येशू ख्रिस्टबाट पायौँ। अनुग्रहमाथि व्यवस्थामाथि फेरि अर्को व्यवस्था, त्यो चाहिँ प्रेम हो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हाम्रा निम्ति एक मात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रेम गरेर येशू ख्रिस्ट दिनुभयो। हामी उहाँका शत्रु छँदै, हामी पापी छँदै येशू ख्रिस्ट हाम्रा निम्ति क्रुसमा बलिदान हुनुभयो ताकि हामीले उद्धार मुक्ति पाऊँ, पाप क्षमा पाऊँ र परमेश्वरको सन्तान कहलियौँ भनेर परमेश्वरले त्यो गर्नुभयो। त्यसकारण यो प्रेम आफै पनि के हो, एउटा व्यवस्था हो। अनि योहन्नाले यही बताउँछन् पहिलो योहन्नामा पनि। प्रभु येशू ख्रिस्टले पनि भन्नुहुन्छ, म तिमीहरूलाई एउटा आज्ञा दिँदछु अर्थात् व्यवस्था दिँदछु, त्यो चाहिँ के हो, तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर। यो प्रेमको व्यवस्था। अनि पहिलो योहन्नामा पनि प्रेमलाई के भनेछ, परमेश्वरको व्यवस्था भनेको छ। याकोबले पनि त्यही कुरा बताउँदछन्। त्यसकारणले हामीले यो प्रेम पाएका छौँ, अनुग्रहमाथि अनुग्रह पाएका छौँ। सत्यता पनि येशू ख्रिस्टबाटै आयो। अब परमेश्वरले लामो समयदेखि उद्धार मुक्तिको प्रतिज्ञा गर्नुभएको कुरा येशू ख्रिस्टबाटै सत्य भएर, सत्य साबित भएर आयो। त्यसका हामीले अनुग्रहमाथि अनुग्रह र सत्यता पाएका छौँ। यसरी योहन्नाले अरू मानिसहरूले त्यो परमेश्वर, अदृश्य परमेश्वर चाहिँ दृश्य भएर आउनुभएको कुरा, उहाँको हुनुहुन्छ। परमेश्वर त दृश्य हुनुभयो तर उहाँको हुनुहुन्छ, मान्छेले नचिनिरहेको बेलामा योहन्नाले भने कि म पछि आउनुहुने उहाँ मभन्दा महान हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघि नै हुनुहुन्थ्यो। योहन्नाभन्दा येशू ख्रिस्ट 6 महिना अगाडि जन्मेका थिए, तर येशू ख्रिस्टलाई योहन्नाले भन्छन् कि उहाँ मभन्दा अगाडि हुनुहुन्छ। र यहाँ योहन्नाको 1 अध्यायको 1 पदमा लेखेको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो भनेर भन्दछन्। भनेको मतलब आदिमा वचन थियो, सुरुमा वचन हुनुहुन्थ्यो, त्यही वचन चाहिँ येशू ख्रिस्ट हुनुभएको। अनि त्यो येशू ख्रिस्ट चाहिँ के हुनुहुँदो रहेछ, सृष्टिभन्दा पनि सुरुदेखि नै उहाँलाई कसैले बनाएको होइन, उहाँ त सुरुदेखि सनातनदेखि सनातनसम्म हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ र मैले यी मानिसहरूका गवाही विश्वास गर्नुपर्छ। अब शरीरमा आउनुभएको, दृश्य भएर आउनुभएको को हो त, परमेश्वर को हुनुहुन्छ भन्दाखेरि त्यो अरू कोही होइन तर येशू ख्रिस्ट हुनुहुन्छ। र अन्तिम कुरा, कसरी अदृश्य परमेश्वर दृश्य हुनुभयो भन्दाखेरि योहन्नाको सुसमाचारको 1 अध्यायको 18 पद अनुसार येशू ख्रिस्टद्वारा प्रकट गराइएर। योहन्नाले अरू मानिसहरूले मात्र येशू ख्रिस्टको बारेमा गवाही दिएनन्, अर्थात् परमेश्वर दृश्य हुनुभएको कुराको बारेमा गवाही दिएनन्, तर येशू ख्रिस्टले पनि परमेश्वरकोलाई प्रकट गर्नुभएको छ। यहाँ 18 पदमा यसरी लेखिएको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। येशू ख्रिस्ट आउनुभयो, तर कति मानिसले योहन्नाले गवाही दिइसकेपछि पनि उनीहरूले विश्वास गरेका थिएनन्। परमेश्वर कस्तो हुनुहुन्छ कसैले देखेको पनि थिएन। त्यसकारणले बाइबलले पनि भन्दछ कि येशू ख्रिस्ट बाहेक कसैले पनि, येशू ख्रिस्ट जब यो संसारमा शरीरमा मान्छेको रूपमा जन्मनुभयो, त्यो जन्मनुभन्दा अगाडि कुनै मानिसले कहिले पनि यस
परमेश्वरलाई देखेको थिएन। अनि कसले देखेको थियो भन्दाखेरि जो परमेश्वरसँगै हुनुहुन्थ्यो, अर्थात् येशू ख्रीष्ट पितासँगै हुनुहुन्थ्यो। येशू ख्रीष्टले मात्रै परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा प्रकट गर्नुभएको छ। अनि यूहन्नाको 6:46 यूहन्नाले यसरी भन्दछन्, प्रकट येशू ख्रीष्टले यूहन्नाको 6:46 यसरी बताइएको छ, यसरी लेखेको छ, पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ, जो परमेश्वरबाट आएको हो उसैले पितालाई देखेको छ। यहाँ पनि यही लेखेको छ, पितालाई कसैले देखेको छैन, परमेश्वरलाई कसैले देखेको छैन, तर परमेश्वरसँगै भएर जो परमेश्वरबाट आएको छ त्यो व्यक्तिले मात्र देखेको छ। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्टले यो अदृश्य परमेश्वरलाई मानिसहरूका बीचमा प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। त्यसै कारण परमेश्वर दृश्य हुनुभएको छ, त्यसै कारण मानिसहरूले उहाँलाई देखेका छन्। त्यसै गरिकन मत्तीको 11:27 पनि यसरी मत्तीले लेख्दछन्, मत्तीको 11:27 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पिता बाहेक पुत्रलाई कसैले चिन्दैन। येशू ख्रीष्टलाई पिता बाहेक कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन। त्यसै गरी पितालाई पनि येशू ख्रीष्ट बाहेक कसैले चिन्दैन। अनि तिनीहरूले पनि चिन्दछन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। कसैले चिन्दैन, तर येशू ख्रीष्टले जसलाई प्रकट गर्न चाहनुहुन्छ, जसलाई देखाउन चाहनुहुन्छ त्यो व्यक्तिले देख्दछ। भनेपछि तपाईँ र मैले देखेका छैनौँ, तर येशू ख्रीष्टले तपाईँ र मलाई पिता प्रकट गराउन चाहनुहुन्छ भने उहाँले तपाईँ र मलाई पिता देखाउनुहुन्छ। अर्थात् परमेश्वर कस्तो हुनुहुन्छ तपाईँ र मलाई अदृश्य परमेश्वर देखाइदिनुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई देख्दछौँ। त्यस्तै गरिकन यूहन्नाको 14:9 पनि यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अब पितालाई कसरी देख्ने त? अदृश्य परमेश्वरलाई कसरी देख्ने भन्दाखेरि, अनि पिताको बारेमा येशू ख्रीष्टले भनिराख्नु भएको थियो र एकजना फिलिप नाम गरेका येशू ख्रीष्टका चेलाले, प्रभु त्यसो त गुरुजी हो, हामीलाई पिता देखाइदिनुहोस्। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यतिका दिनसम्म तिमीले मलाई देखिरहेछौ, तिमी मसँगै छौ, सबै कुरा मबाट शिक्षाहरू सुनेका छौ, र पनि तिमीले कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस् भनेर। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। त्यसकारण येशू ख्रीष्टले पितालाई के गर्नुभयो? आफैमा प्रकट गराउनु भयो। जसले येशू ख्रीष्टलाई देखियो उहाँ नै, येशू ख्रीष्ट नै के हुनुहुन्छ? त्रिएक परमेश्वरको एउटा प्रतिबिम्ब हुनुहुन्छ। उहाँलाई देख्नेले परमेश्वरलाई देख्दथे। उहाँ शरीरमा आउनुभएको थियो, त्यो उहाँलाई देख्ने बित्तिकै, शरीरमा देख्ने बित्तिकै परमेश्वरलाई त्यो व्यक्तिले देख्दथ्यो। उहाँको बानी, स्वभाव, सबै कुरा परमेश्वरसँग मिल्दथ्यो, किनभने उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। यसरी येशू ख्रीष्टले प्रकट गर्नुभयो। अनि आज येशू ख्रीष्टले जसलाई प्रकट गर्न चाहनुहुन्छ त्यसलाई पिता देखाउन सक्नुहुन्छ। त्यही भएर हामीलाई यूहन्नाको 1:12 भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने हक दिनुभयो भनेर दिनुभएको छ। भनेको मतलब तपाईँ र मैले जसले येशू ख्रीष्टलाई ग्रहण गर्दछौँ, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, विश्वास गर्दछौँ, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ र मैले पनि त्यो अधिकार पाएका छौँ। जब परमेश्वरको सन्तान हुन्छौँ अनि परमेश्वरलाई हामीले देख्दछौँ। त्यसकारण तपाईँ र मैले अब अनौठो मान्नु पर्दैन। अदृश्य परमेश्वर दृश्य हुनुभएको छ। क्रिसमसको सबैभन्दा ठुलो एउटा सन्देश नै के हो? यो अदृश्य परमेश्वर दृश्य हुनुभएको छ। त्यसकारण आउनुहोस् हामी भनौँ कि प्रभु तपाईँ दृश्य हुनुभएको छ, मान्छेहरूका बीचमा बास गर्नुभएको छ। अब म तपाईसँग संगति गर्न सक्दछु।
भनेर भनौँ। अनि प्रभु तपाईँले अनुग्रह दिएर मलाई उद्धार मुक्ति दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्ट नै मेरो निम्ति अनुग्रह हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान मेरो निम्ति अनुग्रह भएको छ। अनि मैले नदेखेको परमेश्वरलाई आज येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरेर मैले देख्न पाएको छु। उहाँ दृश्य हुनुभएको छ। आज तपाईँको वचनले स्पष्टसँग परमेश्वर कस्तो हुनुहुन्छ भनेर येशू ख्रीष्टले बताए अनुसार र योहन्नाले गवाए अनि अरू प्रभुका दासहरूले गवाए दिए अनुसार मैले देख्न सकेको छु, चिन्न सकेको छु। प्रभु तपाईँलाई धन्यवाद। अब तपाईँ मेरो निम्ति अनौठो होइन, तपाईँ मसँगै बास गर्नुहुन्छ। प्रभु मसँगै यो समय बास गर्नुहोस् भनिकन यो क्रिसमस 2020 सालको क्रिसमसमा परमेश्वर तपाईँ मसँगै सदैव बास गर्नुहोस् भनेर प्रभुलाई हामी एकछिन प्रार्थना गरौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर घडीको निम्ति। आज तपाईँको वचनद्वारा हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। तपाईँ परमेश्वर जो अदृश्य हुनुहुन्थ्यो, जो आत्मामा हुनुहुन्थ्यो, तपाईँ परमेश्वर जो स्वर्गमा हुनुहुन्थ्यो, तपाईँ दृश्य भएर मानिसका शरीरमा, मानिसहरूका बीचमा मानिसद्वारै जन्मेर अनि आउनुभयो र मानिससँगै तपाईँ सङ्गति गर्नुहुन्छ र मानिससँगै तपाईँ खुसी र आनन्दित हुन चाहनुहुन्छ। तपाईँ एकान्तमा होइन तर मानिसहरूका बीचमा बास गर्नुहुन्छ, मानिसमै बास गर्नुहुन्छ। हे परम प्रभु, आज तपाईँ हामीसँगै बास गर्नुभएको छ। तपाईँ इम्मानुएल हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। अब हामीले परमेश्वर कहाँ हुनुहुन्छ भनेर खोजिराख्नु पर्दैन अनि हामीले यो गवाही तपाईँका वचनबाट गवाही पाएका छौँ। येशू तपाईँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। अनि आज तपाईँ पितालाई हामीले नदेखे पनि येशू ख्रीष्टलाई देखेर येशू ख्रीष्टले बताए अनुसार येशू ख्रीष्टको कुराहरू, येशू ख्रीष्टमा भएका गुणहरूद्वारा नै तपाईँ कस्तो हुनुहुन्छ भनेर हामीले देख्न पाएका छौँ, हामीले चिन्न पाएका छौँ, जान्न पाएका छौँ, थाहा पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ यो संसारमा आउनुभएको निम्ति, मानिससँग सङ्गति गर्न आउनुभएको निम्ति धन्यवाद छ। मानिसले त तपाईँलाई खोजेन तर तपाईँले नै मानिसलाई खोज्नुभयो। मानिसले तपाईँसँग सङ्गति गरेन पहिले, तर तपाईँले नै मानिससँग सङ्गति गर्न चाहनुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। हामी हाम्रा सम्पूर्ण पाप अधर्महरू त्यागेर पश्चाताप गरेर तपाईँ येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन हर पल हामी स्वीकार गर्दछौँ, विश्वास गर्दछौँ। हामीलाई तपाईँले परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। अब हामी तपाईँका परिवारका सदस्य हौँ र तपाईँलाई हामीले आम्ने सामने देखेर अनुभव गरेर जीवन जिउन पाएका छौँ। हामी धन्यवाद दिँदछौँ। यसै गरी हामीलाई सदैव तपाईँसँग नजिक भएर सङ्गति गरेर जिउनमा तपाईँले सहायता गर्नुहोस्। सबै कुराको निम्ति धन्यवाद दिँदै हाम्रो यो वचनको सबै प्रार्थना बिन्ती चढाउँदछौँ। हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। तपाईँहरू जसले यो वचन सुन्नुभएको छ, तपाईँहरूले बाइबलका पदहरू पनि सुन्नुभयो र तपाईँले यी बाइबलका पद चाहिँ पछि पल्टाएर या वचन राम्रोसँग बुझ्नुभएको छैन भने फेरि यो वचनलाई हेरेर तपाईँले राम्रोसँग बुझ्न सक्नुहुनेछ। र प्रभु तपाईँहरू सबैसँग हुनुभएको होस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। जय मसीह। अर्को हप्ता फेरि यसै गरी भेटौँला। सुरक्षित साथ रहनुहोला।